तिम्रो सम्झनालाई भुल्नै कठिन भो यो मनलाई। प्रेमको सागर सद्गति दाता कस्तो नशा लाग्यो यो जीवनलाई। प्रभु तिम्रो सम्झनालाई भुल्नै कठिन भो यो मनलाई। वरदानको हात समाती तिम्रै पछि पछि लागिरहेछु। वरदानको हात समाती तिम्रै पछि पछि लागिरहेछु। तिम्रै स्नेह शान्तिको रङले जीवनलाई रङ्गाइरहेछु। तिम्रै स्नेह शान्तिको रङले जीवनलाई रङ्गाइरहेछु। प्रभु तिम्रो सम्झनालाई भुल्नै कठिन भो यो मनलाई। प्रभु तिम्रो सम्झनालाई भुल्नै कठिन भो यो मनलाई। देखे तिम्रो पावन दृष्टि कहिल्यै नदेखेको पावन सृष्टि। देखे तिम्रो पावन दृष्टि कहिल्यै नदेखेको पावन सृष्टि। गाइरहेछ धडकन मेरो कहिल्यै नगाएको गीत प्रीति। गाइरहेछ धडकन मेरो कहिल्यै नगाएको गीत प्रीति। प्रभु तिम्रो सम्झनालाई भुल्नै कठिन भो यो मनलाई। प्रभु तिम्रो सम्झनालाई भुल्नै कठिन भो यो मनलाई। ओम शान्ति। आज मिठे प्यारे बाबाको महावाक्य रहेको छ। मिति 2077 साल फागुन 11 गते मङ्गलबार, तदनुसार 23/2/2021 को। बाबा आज हामीलाई मुख्य सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे
बुद्धिमा एक बाबाको स्थायी रूपमा याद रहन्छ भने यो पनि अहो सौभाग्य हो। बाबा हामीलाई मुख्य सारमा बताउँदै हुनुहुन्छ, मिठे बच्चे, बुद्धिमा एक बाबाको स्थायी रूपमा याद रहन्छ भने यो पनि अहो सौभाग्य हो। बाबा भन्नुहुन्छ कि जब हामी बच्चाहरूको बुद्धिमा एक बाबाको याद जब अचल अडोल स्थितिमा रहेर हामी बाबाको स्थायी रूपमा याद गर्न सक्छौँ भने बाबा बताउनुहुन्छ यो पनि अहो सौभाग्यको कुरा हो। प्रश्नमा बाबा सोध्नुहुन्छ, जुन बच्चालाई सेवाको शौक हुन्छ उसको लक्षण कस्तो हुन्छ? जुन बच्चालाई सेवाको शौक हुन्छ उसको लक्षण कस्तो हुन्छ? जो बच्चाहरूलाई बाबाको बेहदको सेवाको शौक रहन्छ उसको लक्षण के होला? बाबा प्रश्न सोध्नुहुन्छ। उत्तरमा बाबा भन्नुहुन्छ, ऊ ज्ञान नसुनाई बस्न सक्दैन। उसले रुहानी सेवामा हड्डी हड्डी स्वाहा गर्छ। उसलाई रुहानी ज्ञान सुनाउँदा धेरै खुसी हुन्छ। खुसीमा नै नाचिरहन्छ। उसले आफूभन्दा ठुलाको धेरै सम्मान राख्छ, उनीहरूबाट सिकिरहन्छ। बाबा बताउनुहुन्छ, जो बच्चा धेरै सेवाको शौक राख्ने, सेवामा धेरै शौक राख्ने बच्चाको लक्षण भनेको बाबा बताउनुहुन्छ कि ऊ ज्ञान नसुनाइकन रहन सक्दैन, बस्नै सक्दैन। सदैव ज्ञान रत्नको दान हर आत्मालाई उसले गरिरहेको हुन्छ। बाबा भन्नुहुन्छ कि उसले रुहानी सेवामा आफ्नो हड्डी हड्डी स्वाहा गर्छ। उसलाई रुहानी ज्ञान सुनाउँदा धेरै नै आनन्द खुसीको अनुभूति हुन्छ। बाबा भन्नुहुन्छ साथै कि खुसीमा ऊ सदैव नाचि नै रहन्छ। उसले सदैव आफूभन्दा माथिको जति पनि ठुलो हुनुहुन्छ उनीहरूको धेरै सम्मान गर्ने गर्छन्। आफूभन्दा ठुलोको धेरै सम्मान राख्छ र उहाँहरू जो ठुलो हुनुहुन्छ उहाँहरूबाट सिकि नै रहन्छ। थप सेवाको अनेक कुराहरू आफूभन्दा ठुलोबाट सिकिरहनु र धेरैभन्दा धेरै सेवा गर्ने शौक राखिरहनु। बाबा बताउनु भयो यसरी शौक हुने जो सेवामा शौकीन बाबाको बच्चाहरूको लक्षणहरू यस्तो हुनेछ। गीत साझ बदल जाए दुनिया न बदलेंगे हम। ओम शान्ति। बच्चाहरूले गीतका 2 लाइन सुने। यो प्रतिज्ञाको गीत हो। जस्तै कसैको विवाहको लागि सगाई गर्दा यो प्रतिज्ञा गर्छन्, हामी स्त्री पुरुष कहिल्यै पनि छुट्टिने छैनौँ। जसरी हामीले आज गीत सुन्यौँ, बदल जाए दुनिया न बदलेंगे हम, यो भनेको बच्चाहरूले बाबालाई गरेको प्रतिज्ञाको गीत हो कि बाबा दुनियाँको आत्मा जतिसुकै बदलिए तापनि म बदलिनेवाला छुइनँ। जसरी बाबा उदाहरणमा बताउनु भए कि विवाहमा पनि जब स्त्री पुरुषले पनि के गर्छन् भन्दा एक अर्कालाई प्रतिज्ञा गर्ने गर्छन् कि हामी कहिल्यै पनि छुट्ने छैनौँ। कसैको आपसमा मन मिलेन भने छोडी पनि दिन्छन्। यहाँ तिमी बच्चाहरूले कोसँग प्रतिज्ञा गर्छौ? ईश्वरसँग। यहाँ हाम्रो प्रतिज्ञा रहेको छ हामी बाबाको बच्चाहरूको एक बाबाको साथमा ईश्वरसँग। उहाँसँग तिमी बच्चाहरूको वा प्रियतमाहरूको सगाई भएको छ। तर जसले यस्तो विश्वको मालिक बनाउनुहुन्छ उहाँलाई पनि छोडिदिन्छन्। यहाँ तिमी बच्चाहरू बसेका छौ, जानेका छौ, अब बेहदको बाप दादा आउँदै हुनुहुन्छ। यो तिम्रो अवस्था यहाँ रहन्छ, बाहिर सेवा केन्द्रमा त रहन सक्दैन। बाबा भन्नुहुन्छ यहाँ तिमीले सम्झन्छौ बाप दादा आउनु भएको छ। बेहद बाबाको मिलन मनाउने क्रममा बाबाको साथमा जब मिलन मनाउँछौँ तब प्रत्यक्ष हामीलाई अनुभूति हुन्छ कि साँच्चीकै बाबा आउनुहुन्छ, आएर हामीसँग रुहरिहान गर्नुहुन्छ, हामीलाई दृष्टि दिनुहुन्छ।
बाबा बताउनुहुन्छ, बाहिर सेवा केन्द्रमा सम्झन्छन् बाबाले चलाउनु भएको मुरली आएको छ। यहाँ र त्यहाँमा धेरै फरक हुन्छ, किनकि यहाँ बेहदको बापदादाको सम्मुख बसेका छौँ, त्यहाँ त सम्मुख हुँदैनौँ। बाबा बताउनुहुन्छ, जब हामी सम्मुखमा बापदादासँग मिलनको अनुभूति गर्छौँ भने त्यहाँ सम्मुख हुन्छौँ, अर्थात् अनुभूति हाम्रो त्यहाँ गहिरो हुन्छ। विशेष मधुबनमा भने जब सेवा स्थानमा आउँछौँ तब त्यो अनुभूति जस्ताको त्यस्तै त्यस्तो हुँदैन। बाबा भन्नुहुन्छ, चाहन्छन् सम्मुख गएर मुरली सुनौँ। यहाँ बच्चाहरूको बुद्धिमा आउँछ, बाबा आउनुभयो। जसरी अरू सत्सङ्ग हुन्छन् त्यहाँ त सम्झन्छन् फलाना स्वामी आउनुहुन्छ, तर यो ख्याल पनि सबैको एक रस हुँदैन। कैयौँको बुद्धियोग त अरूतर्फ भड्किरहन्छ। कसैलाई पति याद आउँछ, कसैलाई सम्बन्धी याद आउँछ। बुद्धियोग एक गुरुसँग पनि टिक्दैन। कोही विरलै हुन्छ जो स्वामीको यादमा बसेको हुन्छ। बाबा बताउनुहुन्छ कि भक्तिमा पनि जब कसैले गुरु आदिलाई मान्ने गर्छन् भने पनि सत्सङ्ग सुन्ने क्रममा यथार्थ रूपमा जुन गुरुको याद आउनुपर्ने हो, गुरुको साथमा मन बुद्धि टिक्नु पर्ने हो, यथार्थ रूपमा कतिको टिक्ने गर्दैन। बाबा भन्नुहुन्छ, अनेकतर्फ बुद्धियोग भड्किरहेको हुन्छ। यहाँ पनि यस्तै हो। यस्तो होइन सबै शिव बाबाको यादमा रहन्छन्, बुद्धि कहीँ न कहीँ दौडिरहन्छ। मित्र सम्बन्धी आदि याद आउँछन्। पुरा समय एउटै शिव बाबाको यादमा रह्यो भने त अहो सौभाग्य। बाबा बताउनुहुन्छ कि यो पुरानो दुनियाँमा पुरानो शरीरमा रहे तापनि, हरेक कार्य व्यवहारमा भए तापनि, जेसुकै कर्म गरे तापनि हामीले एक बाबाको यथार्थ रूपमा याद गर्न सक्नु, स्थायी रूपमा बाबाको याद टिक्नु मन बुद्धिमा, तब बाबा भन्नुहुन्छ यो पनि अहो सौभाग्यको कुरा हो। स्थायी यादमा त कोही विरलै रहन्छन्। यहाँ बाबाको सम्मुख रहनाले त धेरै खुसी हुनुपर्छ। अतीन्द्रिय सुख गोपी वल्लभका गोप गोपीहरूसँग सोध, यो यहाँको नै गायन हो। भक्तिमा भनिन्छ कि अतीन्द्रिय सुखको अनुभूति भनेको गोपी वल्लभको गोप गोपीहरूलाई भएको हुन्छ भनेर। यदि सोध्नु छ कस्तो हुन्छ त्यो अतीन्द्रिय सुख भने उनीहरूलाई सोध्नुपर्छ भन्ने गरिन्छ। बाबा बताउनुहुन्छ यो यहाँको नै गायन हो। यहाँ तिमी बाबाको यादमा बसेका छौ, जानेका छौ अहिले हामी ईश्वरको गोदमा छौँ, फेरि दैवी गोदमा हुन्छौँ। अहिले सङ्गम युगमा हामी ईश्वरको गोदमा स्वयं पिता परमात्माको गोदको अनुभूति हामी गर्दैछौँ भने भोलिको दिनमा हाम्रो दैवी घरानामा जन्म हुन्छ, दैवी गोदमा हामी जान्छौँ। हुन त कसैको बुद्धिमा सेवाको ख्याल पनि चल्छन्। यो चित्रमा यो सुधार गरौँ, यो लेखौँ, तर राम्रा बच्चाहरूले सम्झन्छन् अहिले त बाबाको कुरा सुन्नु छ। जब बाबाको महावाक्य सुन्दै गरेको हुन्छौँ त्यस बेलामा कति बच्चाहरूलाई, जो सेवाधारी बच्चाहरू हुन्छन् विशेष, उनीहरूलाई यो ख्याल चल्ने गर्छ कि अनेक चित्रहरू छन्, कसरी त्यसको सुधार गर्ने, कसरी अनेक आत्माहरूलाई सुनाउने त्यो कुराहरू। तर जो नेक बच्चाहरू, राम्रो बच्चाहरू जो हुन्छन्, बाबा बताउनुहुन्छ कि जहाँ छु अर्थात् बाबाको महावाक्य चल्दैछ भने त्यस महावाक्य राम्रोसँग सुन्नुपर्छ भन्ने त्यो ख्याल रहन्छ। अरू कुनै पनि सङ्कल्प आउन दिँदैनन्। बाबा ज्ञान रत्नले झोली भर्न आउनु भएको छ, त्यसैले बाबासँग नै बुद्धिको योग लगाउनु छ। बाबा बताउनुहुन्छ कि जुन बेला जुन कार्य चलिरहेको हुन्छ, जुन सब्जेक्ट चलिरहेको हुन्छ त्यसैमा हामीले ध्यान दिनु छ। अर्थात् ज्ञानको महावाक्य बाबाले हामीलाई उच्चारण गरेर ज्ञान धन बाँड्दै हुनुहुन्छ भने ज्ञानमा हामीले त्यस बेला ध्यान दिनुपर्छ। बाबा बताउनुहुन्छ नम्बरवार धारणा गर्नेहरू त हुन्छन् नै, कोहीले
राम्ररी सुनेर धारणा गर्छन्, कोहीले कम धारणा गर्छन्। बुद्धियोग अरूतर्फ दौडिरहन्छ भने धारणा हुँदैन। जब ज्ञान रत्न बाबाले बाँडिरहनु भएको छ भने त्यसलाई राम्रोसँग आफ्नो बुद्धिरूपी झोलीमा भर्छौँ भने तब राम्रोसँग धारणा पनि हुन सक्छ, नत्र भने हुँदैन। बाबा बताउनुहुन्छ कच्चै रहन्छन्। 1-2 पटक मुरली सुने धारणा भएन भने फेरि त्यो बानी पक्का हुन्छ। फेरि जतिसुकै सुनिरहे पनि धारणा हुँदैन। कसैलाई सुनाउन सक्दैनन्। जब स्वयंले नै राम्रोसँग सुनेको छैन भने बाबा बताउनुहुन्छ कि अरूलाई पनि सुनाउन सक्दैनन्। जसलाई धारणा हुन्छ उनलाई सेवाको शौक हुन्छ, उमङ्ग हुन्छ। सोध्छन् गएर धन दान गरौँ, किनकि यो धन त एक बाबा सिवाय अरू कसैसँग छैन। अहिले ज्ञान रत्नको धन बाँड्नको लागि बाबा हाम्रो सम्मुख हुनुहुन्छ। एक बाबाले मात्र यो सच्चा ज्ञानको धन हामीलाई दिँदै हुनुहुन्छ भने बाबा भन्नुहुन्छ बाबाको सम्मुखमा रहेर जति आफूले आफ्नो जति झोली भर्न सक्छौँ त्यति अरूलाई पनि दान दिन सक्छौँ। यसरी बुद्धिमानी बच्चाहरूले जब बाबाले ज्ञान दिनुहुन्छ त्यसमा नै ध्यान दिएर आफ्नो झोली भरिरहेको हुन्छ। बाबाले यो पनि जान्नुहुन्छ सबैलाई धारणा हुन सक्दैन, सबैले एक रस उच्च पद पाउन सक्दैनन्। त्यसैले बुद्धि अरूतर्फ भड्किरहन्छ। भविष्यमा तकदीर त्यति उच्च बन्दैन। बाबालाई बच्चाहरूको ड्रामाप्रति पनि एक एक कुराहरूप्रति ध्यान छ। बाबाले बताउनुहुन्छ यो थाहा छ बाबालाई पनि कि सबैको एकरस स्थिति हुँदैन, त्यो पुरुषार्थ हुँदैन र साथै उच्च पद पनि सबैले पाउँदैनन्। कोहीले फेरि स्थूल सेवामा आफ्नो हड्डी दिन्छन्, सबैलाई राजी गर्छन्। जसरी भोजन पकाउँछन्, खुवाउँछन्, यो पनि विषय हो नि। यो पनि एक प्रकारको एक विषय हो। बाबा भन्नुहुन्छ एउटा सब्जेक्ट समान हो भोजन बनाउनु, अरूलाई खिलाउनु। जसलाई सेवाको शौक हुन्छ ऊ मुखले नबोली रहन सक्दैन। फेरि बाबाले देख्नु पनि हुन्छ देह अभिमान त छैन। ठुलोको सम्मान राख्छन् वा राख्दैनन्। ठुला महारथीको सम्मान त राख्नुपर्छ। हो कोही कोही त साना पनि होशियार छन् भने हुन सक्छ ठुलाले उनको सम्मान राख्नुपर्छ, किनकि उनको बुद्धिले छलाङ लगाउँछ। बाबा बताउनुहुन्छ कि जो सानो सानो भए तापनि, उमेरमा सानो भए तापनि, ज्ञानमा भर्खर भर्खर आएको भए तापनि पुरुषार्थको कारणले गर्दा र बाबा भन्छ होशियारी भएको कारणले गर्दा ऊ अगाडि जान सक्छ र ठुलोले पनि उनको सम्मान राख्नुपर्ने हुन्छ, किनकि उनको बुद्धिले छलाङ लगाउँछ। सेवाको शौक देखेर बाबालाई पनि खुसी हुन्छ नि, यसले राम्रो सेवा गर्छ। सारा दिन प्रदर्शनीमा सम्झाउने अभ्यास गर्नुपर्छ। प्रजा त धेरै बन्छन् नि, अरू कुनै उपाय नै छैन। सूर्यवंशी, चन्द्रवंशी, राजा, रानी, प्रजा सबै यहाँ बन्छन्। अहिले पुरा राजधानी तयार भइरहेको छ, जसमा सूर्यवंशी, चन्द्रवंशी, राजा, रानी, प्रजा सबै आउँछन्। अनि यो सबै यहाँ नै तयार भइरहेको छ। बाबा भन्नुहुन्छ कति सेवा गर्नुपर्छ। बच्चाहरूको बुद्धिमा यो त छ। अहिले हामी ब्राह्मण बनेका छौँ। घर गृहस्थमा रहनाले हरेकको अवस्था त आफ्नै रहन्छ नि, घरबार त छोड्नु छैन। बाबा बताउनुहुन्छ आफ्नो अवस्था रहन्छ, आफ्नो व्यवहार रहेको छ, परिस्थिति हुन्छ हरेकको। बाबाले हरेकलाई त्यही अनुसारको श्रीमत पनि दिनुभएको छ, तर घरबार त छोड्नु छैन। बाबा भन्नुहुन्छ घरमै बस, तर बुद्धिमा यो निश्चय राख्नुपर्छ पुरानो दुनियाँ त खत्तम भए जत्तिकै छ। अब बाबासँग हाम्रो काम छ। एक बाबा जसले हामीलाई नयाँ दुनियाँको मालिक बनाउँदै हुनुहुन्छ, विश्वको नै अधिकार हामीलाई दिँदै हुनुहुन्छ। जुन अहिले रहेको यो पुरानो दुनियाँको विनाश हुँदैछ,
सम्पूर्ण कुरा विनाशी रहेको छ। जति पनि अहिले हामी देख्छौँ यो सारा कुरा विनाशी छ भने एक बाबाले जुन राजधानी हामीलाई तयार बनाएर दिँदै हुनुहुन्छ त्यस राजधानीको हामी मालिक बन्नु छ भने एक बाबाको साथमा नै हाम्रो काम छ। यो पनि जानेका छौँ कल्प पहिला जसले ज्ञान लिएका थिए उनैले लिन्छन्। सेकेन्ड बाई सेकेन्ड हुबहु दोहोरिरहेको छ। आत्मामा ज्ञान रहन्छ नि। बाबा बताउनुहुन्छ हरेक ज्ञान त आत्मामा रेकर्ड भइरहेको छ। बाबाको पासमा पनि ज्ञान छ। तिमी बच्चाहरू पनि बाबा जस्तो बन्नु छ। पोइन्ट धारणा गर्नु छ। सबै पोइन्ट एउटै समयमा सम्झाइँदैन। विनाश पनि सामुन्ने खडा छ। यो त्यही विनाश हो जुन कल्प अगाडि भएको विनाश थियो। कलयुगको अन्त्यको विनाश। बाबा भन्नुहुन्छ यो सारा पुरानो दुनियाँको विनाश जुन पहिला भएको थियो अब फेरि त्यही ड्रामा अनुसार हुबहु रिपिट हुँदैछ। त्यही नै विनाश हो। बाबा भन्नुहुन्छ सतयुग त्रेतामा त कुनै लडाईँ हुँदैन। त्यो त पछि जब धेरै धर्म हुन्छन् सेना आदि आउँछन् अनि लडाईँ सुरु हुन्छ। सबैभन्दा पहिला आत्माहरू सतो प्रधानबाट गिर्छन् अनि सतो रजो तमोको स्टेज हुन्छ। यो सबै बुद्धिमा राख्नुपर्छ कसरी राजधानी स्थापना भइरहेको छ। बाबाले जुन दिनुभएको ज्ञान एक एक ज्ञानको पोइन्ट हामीले बुद्धिमा धारणा गर्नु छ कि कसरी हाम्रो नयाँ राजधानीको स्थापना भइरहेको छ। पुरानो दुनियाँको कसरी विनाश भइरहेको छ। नयाँ दुनियाँमा गइसके पश्चात सतो प्रधान आत्मा हामी कसरी सतो रजो तमोमा आउँछौँ। यहाँ बसेका छौँ बुद्धिमा राख्नु छ शिव बाबा आएर हामीलाई खजाना दिनुहुन्छ जसलाई बुद्धिमा धारणा गर्नु छ। राम्रा राम्रा बच्चाहरूले नोट पनि लेख्छन्। बाबा बताउनुहुन्छ जो तीक्ष्ण बुद्धिका बच्चाहरू छन् राम्रा राम्रा बच्चाहरू छन् उनीहरूले बाबाले भन्नुभएको एक एक ज्ञानको पोइन्टहरू नोट पनि गर्छन्। लेख्नु राम्रो हो तब बुद्धिमा टपिकहरू आउँछन्। आज यस टपिकमा सम्झाउँछु। बाबा भन्नुहुन्छ मैले तिमीलाई कति खजाना दिएको थिएँ। सत्ययुग त्रेतामा तिमीसँग अथाह धन थियो। फेरि वाम मार्गमा जानाले त्यो कम हुँदै गयो। खुसी पनि कम हुँदै गयो। केही न केही विकर्म हुन थाल्छ। यसरी बाबा बताउनुहुन्छ सुरुवातमा सतयुग त्रेतामा जति अथाह धन थियो त्यो बिस्तारै बिस्तारै भक्ति मार्गमा वाम मार्गमा जानाले बाबा भन्नुहुन्छ त्यो कम हुँदै गयो। खुसी पनि सँगसँगै कम हुँदै गयो। कला शक्ति पनि आत्माको कम हुँदै गयो भने यसरी केही न केही विकर्म आत्माबाट हुन थाल्यो। झर्दा झर्दा कला कम हुँदै जान्छ। सतो प्रधान सतो रजो तमोको अवस्थामा हुन्छन्। सतोबाट रजो आउँदा यस्तो होइन झट्ट आइहाल्छन्। बिस्तारै बिस्तारै झर्छन्। तमो प्रधानमा पनि बिस्तारै बिस्तारै सिडी झर्दै जान्छौ। कला कम हुँदै जान्छ। बाबा बताउनुहुन्छ कि एकैचोटि केही पनि हुँदैन। बिस्तारै बिस्तारै सतो प्रधानबाट सतो फेरि रजो प्रधान फेरि तमोबाट तमो प्रधान अवस्थामा आइपुग्छौँ। त्यसरी बाबाले हामी आत्माको कर्मको गुह्य गतिको बारेमा बताउँदै हुनुहुन्छ कसरी आत्माको अवस्थामा परिवर्तन आउँदै जान्छ। बाबा भन्नुहुन्छ दिन प्रतिदिन कम हुँदै जान्छ। अब छलाङ मार्नुपर्छ। तमो प्रधानबाट सतो प्रधान बन्नु छ। यसको लागि समय चाहिन्छ। गायन पनि छ चढे तो चाखे वैकुण्ठ रस गिरे तो चकनाचुर। कामको चोट लाग्यो भने एकदम चकनाचुर हुन्छन्। बाबा बताउनुहुन्छ कि जब विकारको चोट आत्मामा लाग्छ तब एकदम चकनाचुर हुन जान्छ। हड्डी हड्डी टुट्छ। कोही मनुष्यले आफ्नो जीवघात गर्छन्। आत्मघात होइन जीवघात भनिन्छ।
यहाँ त बाबासँग वर्षा प्राप्त गर्नु छ। बाबालाई याद गर्नु छ, किनकि बाबाबाट वात्साही मिल्छ। बाबा बताउनुहुन्छ जसरी एक बाबाले हामीलाई त्यो बेहदको वात्साही दिँदै हुनुहुन्छ भने त्यो प्राप्त गर्नको लागि एक बाबालाई नै हामीले याद गर्नु छ। आफूसँग सोध्नु छ, मैले बाबालाई याद गरेर विश्वको लागि कति कमाई गरेँ। जति बाबाको याद त्यति हामी आत्मामा पवित्रता बढ्दै जान्छ, आत्मा पावन बन्दै जान्छौँ भने यसरी आत्माको कमाई सुरु हुन्छ। यसरी कमाई कतिसम्म हामीले आफ्नोमा जम्मा गरेको छौँ त्यो आफैले आफैलाई सोध्नु छ। कति अन्धाको लट्ठी बने, घर घरमा सन्देश दिनुपर्छ। अब यो पुरानो दुनियाँ परिवर्तन भइरहेको छ। बाबाले नयाँ दुनियाँको लागि राजयोग सिकाइरहनु भएको छ। सिडीमा सबै देखाइएको छ। जुन चित्र हाम्रो पासमा छ, विशेष 84 जुनी अर्थात् 84 जन्मको सिडी जुन छ त्यसमा स्पष्ट रूपमा हरेक कुरा बताइएको छ। यो बनाउन मेहनत लाग्छ, सारा दिन ख्याल चलिरहन्छ यस्तो बनाऊ जुन सबैले बुझ्न सकुन्। सारा दुनियाँ त आउँदैन, देवी देवता धर्मका मात्र आउँछन्। मात्र देवी देवता धर्मको आत्माहरूले आएर यथार्थ रूपमा बुझ्नेछन्। बाबा बताउनुहुन्छ तिम्रो सेवा त धेरै चल्छ। तिमीले त जानेका छौ हाम्रो यो क्लास कहिलेसम्म चल्छ। उनले त कल्पको आयु लाखौं वर्ष भन्छन्। शास्त्र आदि सुनाइरहन्छन्। सम्झन्छन् जब अन्त्य हुन्छ तब सबैका सद्गतिदाता आउनुहुन्छ र जो हाम्रा शिष्य छन् उनको गति हुन्छ। फेरि हामी पनि गएर ज्योतिमा समाहित हुन्छौँ। यसरी दुनियाँमा जो शास्त्र आदि पढिरहेका छन्, भक्ति गरिरहेका छन्, ठुला ठुला महागुरु सन्तहरूले पनि यसरी ख्याल गरिरहेका छन् कि अब समयको जब अन्त्य आउँछ तब स्वयं पिता परमात्मा सद्गतिदाता आउनुहुन्छ र सबैको उद्धार गर्नुहुन्छ, सबैलाई सद्गति दिनुहुनेछ। आफ्नो जति पनि शिष्यहरू छन् उनीहरूले पनि सद्गति पाउँछन् भने म स्वयं पनि सद्गति प्राप्त गरेर ज्योतिमा लीन हुनेछु भन्ने ख्याल राख्छन्। तर यस्तो त हुँदैन। तिमीले अहिले जानेका छौ हामीले अमर बाबा सँग सच्चा सच्चा अमर कथा सुनिरहेका छौँ। अमर बाबाले जे भन्नुहुन्छ त्यो मान्नु पनि छ। स्वयं अमरनाथ पिता परमात्मा बाबा आएर हामीलाई अमर कथा जुन सुनाइरहनु भएको छ, बाबाले भन्नुभएको एक एक कुरालाई अवश्य मान्नु पनि छ। केवल भन्नुहुन्छ मलाई याद गर, पवित्र बना, नत्र सजाय धेरै खानुपर्छ। विकर्मको बोझ जुन शिरमाथि हरेक आत्माको रहेको छ, त्यस कारणले गर्दा जुन सजाय प्राप्त हुन्छ, बाबा बताउनुहुन्छ त्यसबाट बच्नको लागि एक बाबाको याद गर्नु छ र पवित्र बन्नु छ, नत्र सजाय धेरै खानुपर्छ, पद पनि सानो मिल्छ। सेवामा मेहनत गर्नुपर्छ। जसरी दधीची ऋषिको उदाहरण छ, हड्डी पनि सेवामा दिए। जसरी दधीची ऋषिको उदाहरण देखाइएको छ कि कसरी दधीची ऋषिले आफ्नो जीवन सम्पूर्ण यज्ञमा अर्पण गर्यो। अन्त्य समयमा हड्डीलाई पनि आफ्नो सेवामा अर्थात् यज्ञमा स्वाहा गरेको देखाइएको छ। अर्थात् यो उदाहरण भनेको विशेष अहिले सङ्गम युगमा बाबाले जुन बेहदको सेवा नयाँ दुनियाँको स्थापनाको कार्यमा बाबाले आफ्नो बच्चाहरूलाई लगाउनु भएको छ, आफ्नो बच्चाहरूलाई निमित्त बनाउनु भएको छ भने यसमा हड्डी हड्डी आफ्नो स्वाहा गर्नु छ, अर्थात् अर्पण गर्नु छ। आफ्नो शरीरको पनि ख्याल नगरेर सारा दिन सेवामा रहनु, त्यसलाई भनिन्छ सेवामा हड्डी दिनु। एउटा छ शारीरिक हड्डी सेवा, दोस्रो छ रुहानी हड्डी सेवा। रुहानी सेवाधारीले रुहानी ज्ञान नै सुनाइरहन्छन्।
बाबा बताउनुहुन्छ जो रुहानी सेवाधारी छ आत्माको कल्याण अर्थ उसले रुहानी ज्ञान बाबाबाट प्राप्त अरूलाई पनि दान दिने रहन्छ। धन दान गर्दै खुसीमा नाचिरहन्छन्। दुनियाँमा मनुष्यले जो सेवा गर्छन् त्यो सबै हो शारीरिक। शास्त्र सुनाउँछन् त्यो कुनै रुहानी सेवा त होइन। रुहानी सेवा त केवल बाबाले आएर सिकाउनुहुन्छ। सच्चा रुहानी सेवा भनेको के हो? रुहानी ज्ञान मार्फत स्वयं रुहानी बाबाले आएर हामीलाई अहिले सम्झाउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। रुहानी बाबा आएर रुहानी आत्माहरूलाई पढाउनुहुन्छ। तिमी बच्चाहरूले अहिले तयारी गरिरहेका छौ सत्ययुगी नयाँ दुनियाँमा जानको लागि। अहिले पुरुषार्थ गरिरहेको छौँ, एक बाबाको याद गर्छौँ, ज्ञान ध्यान दिएर सुन्छौँ। यो सबै हो भोलिको दिनमा नयाँ सत्यकी दुनियाँमा जानको लागि, त्यस दुनियाँको मालिक बन्नको लागि। त्यहाँ तिमीबाट कुनै विकर्म हुँदैन। त्यो हो नै राम राज्य। त्यहाँ हुन्छन् नै थोरै। अहिले त रावण राज्यमा सबै दुखी छन् नि। यो सारा ज्ञान पनि तिम्रो बुद्धिमा छ नम्बरवार पुरुषार्थ अनुसार। बाबा बताउनुहुन्छ अहिले जुन बाबाले ज्ञान धन हामी बच्चाहरूलाई दिँदै हुनुहुन्छ, यो सारा ज्ञान पनि हाम्रो बुद्धिमा आफ्नो नम्बरवार पुरुषार्थ अनुसार हामीले धारणा गरिरहेका छौँ। यस सिडीको चित्रमा नै सारा ज्ञान आउँछ। बाबा भन्नुहुन्छ यो अन्तिम जन्म पवित्र बन, तब पवित्र दुनियाँको मालिक बन्छौ। जसरी सिडीमा देखाइएको छ अन्तिम जन्म अर्थात् सङ्गमयुगी पवित्र ब्राह्मण जन्म। यस जन्ममा हामी आत्माले जति आफूलाई पवित्र बनाउन सक्छौँ त्यति पवित्र दुनियाँको हामी मालिक बन्न सक्छौँ। तिमीले यस्तो सम्झाउनु पर्छ जसबाट मनुष्यलाई थाहा होस् हामी सतो प्रधानबाट तमो प्रधान बनेका हौँ, फेरि यादको यात्राबाट नै सतो प्रधान बन्छौँ। देखेपछि बुद्धि चल्छ यो ज्ञान कसैसँग छैन। जुन ज्ञान हामीले सुनिरहेको छौँ, जुन हामीले सुन्यौँ र अन्य आत्माहरूलाई जब सुनाउँछौँ भने अवश्य पनि उनीहरूले पनि आश्चर्य मानेर देखेपछि जब बाबा हुनुहुन्छ यो आश्चर्य अवश्य मान्नेछ कि ज्ञान जुन अहिले सुनिरहेको छु यो त कहीँ पनि कसैले सुनाएको थिएन, कहीँ पनि कसैसँग सुनेको थिएन। भन्छन् यस सिडीमा अरू धर्मको समाचार कहाँ छ? त्यो फेरि यो सृष्टि चक्रमा लेखेको छ। उनीहरू नयाँ दुनियाँमा त आउँदैनन्, उनीहरूलाई शान्ति मिल्छ। हिन्दूहरू नै स्वर्गमा थिए नि। जो आदि सनातन देवी देवता धर्मको आत्माहरू नै सुरुवातको समयमा स्वर्ग सत्यकी दुनियाँमा थिए। बिस्तारै बिस्तारै बाबा बताउनुहुन्छ द्वापर युगमा आइसके पश्चात फेरि आफूलाई हिन्दू कहलाउन थाले। बाबा पनि यहाँ आएर राजयोग सिकाउनुहुन्छ। त्यसैले भारतवर्षको प्राचीन योग सबैले चाहन्छन्। यी चित्रबाट उनीहरूले स्वयं पनि बुझ्छन् अवश्य नयाँ दुनियाँमा केवल भारतवर्ष थियो। आफ्नो धर्मलाई पनि बुझ्छन्। हुन त क्राइस्ट आए धर्म स्थापना गर्न। यस समयमा उनी पनि तमो प्रधान छन्। जब धर्म स्थापना गर्न क्राइस्ट आउनुभएको थियो त्यतिखेर त आत्मा सतो प्रधान थियो। तर बिस्तारै बिस्तारै अहिले उनको अवस्था पनि के छ? तमो प्रधान अवस्थामा। बाबा हुनुहुन्छ रचयिता र रचनाको यो कति ठुलो ज्ञान छ। स्वयं रचयिताले दिनुभएको ज्ञान आफ्नो रचनाको कति बेहदको ज्ञान छ। तिमीले भन्न सक्छौ हामीलाई कसैको पैसाको आवश्यकता छैन। पैसा हामीले के गर्ने? तिमीले पनि सुन, अरूलाई पनि सुनाऊ। यी चित्र आदि छपाऊ, यी चित्रबाट काम लिनु छ। हल बनाऊ जहाँ यो ज्ञान सुनाउन सकियोस्। बाँकी मैले पैसा लिएर के गर्ने? तिम्रै घरको कल्याण हुन्छ। तिमीले केवल प्रबन्ध गर।
धेरै आएर भन्छन्, रचयिता र रचनाको ज्ञान त धेरै राम्रो छ, यो त मनुष्यहरूले नै बुझ्नु छ। यसरी बाबा बताउनुहुन्छ यो बेहदको रचयिता र रचनाको ज्ञानलाई ध्यान दिएर राम्रोसँग बुझ्नु छ। त्यस पश्चात बाबा बताउनुहुन्छ यदि सेवाको यदि शौक छ भने सेवा गर्न सक्छौँ, नत्र बाबा बताउनुहुन्छ यसको कुनै पनि फिस छैन। भगवानले आफ्नो पढाइ जब पढाउनुहुन्छ त्यतिखेर कहिले पनि कसैसँग त्यो खर्च लिनुहुन्न। जति पनि हामीले अर्पण गर्छौँ यो हाम्रै लागि हुन जान्छ। बाबा बताउनुहुन्छ यदि छ सेवा गर्ने शौक, यदि धन छ भने सेवामा सफल गर, ठुलो ठुलो हल बनाऊ जहाँ राम्रोसँग अनेक आत्माहरूलाई सबैलाई ज्ञान दिन सकियोस्। बेलायतीहरूले पनि यो ज्ञान सुनेर धेरै मन पराउँछन्, धेरै खुसी हुन्छन्, सम्झन्छन् हामीले पनि बाबाको साथमा योग लगायौँ भने विकर्म विनाश हुन्छ। सबैलाई बाबाको परिचय दिनुपर्छ। बुझ्छन् यो ज्ञान त ईश्वर बाहेक अरू कसैले दिन सक्दैन। भन्छन् खुदाले बहिष्ठ स्थापना गर्नुभयो, तर उहाँ कसरी आउनुहुन्छ यो कसैलाई पनि थाहा छैन। अवश्य पनि स्वर्ग स्थापना गर्न, बहिष्ठ स्थापना गर्न स्वयं खुदा भगवान यस धरामा आउनुहुन्छ भन्ने विश्वास त छ, तर उहाँ आउनुहुन्छ कसरी यो कसैलाई थाहा छैन। तिम्रो कुरा सुनेर खुसी हुन्छन्, फेरि पुरुषार्थ गरेर योग सिक्छन्। तमो प्रधानबाट सतो प्रधान बन्नको लागि पुरुषार्थ गर्नेछन्। सेवाको लागि धेरै ख्याल गर्नुपर्छ। यहाँ गरेर देखाऊ अनि बाबाले बाहिर पनि पठाउनुहुन्छ। बाबा बताउनुहुन्छ जब सेवाको सबूत दिन्छौ भने त बाबाले अनेक स्थानमा पठाउनुहुनेछ सेवाको लागि। त्यहाँ यो मिसन जानेछ। अझै समय बाँकी छ नि। नयाँ दुनियाँ बन्न कुनै समय कहाँ लाग्छ र? कहीँ पनि भूकम्प आदि जान्छ भने 2-3 वर्षमा नै नयाँ भवन आदि बनाउँछन्। बाबा बताउनुहुन्छ जब कहीँ पनि भूकम्प हुन्छ, अनेक तुफानहरू आउँछ भने, कहीँ विनाश हुन्छ भने पनि 2-3 वर्षमा नै अहिले त्यो वैज्ञानिक स्रोतहरूको आधारद्वारा अनेक अनुसन्धान बाबा हुनुहुन्छ आविष्कारहरू यस्तो तयार भएको छ कि 2-3 वर्षमा नै नयाँ नयाँ भवन घरहरू आदि तयार हुन्छ। कामदार धेरै छन्, सामान सारा तयार छ भने बन्नमा ढिलो कहाँ हुन्छ र? बेलायतमा घर कसरी बन्छन्? मिनेट मोटर। बाबा भन्नुहुन्छ कि मिनेटमा मात्र पनि धेरै कार्यहरू सम्पन्न हुन्छ। यसरी छिटोभन्दा छिटो कार्य सम्पन्न हुने त्यस्तो साधनहरू तयार भइसकेको छ। स्वर्गमा कति छिटो बन्छन् होला, जबकि नर्कमा पुरानो दुनियाँमा त यति छिटो हुन्छ भने बाबा बताउनुहुन्छ कि अन्दाज गरौँ कि स्वर्गमा कति छिटो बन्छन् होला। सुन चाँदी आदि तिमीलाई धेरै मिल्छ। खानीबाट तिमीले सुन चाँदी हिरा लिएर आउँछौ, त्यो सिप सबैले सिकिरहेका छन्। अहिले प्र्याक्टिकलमा हरेकले त्यस दुनियाँमा बनाउनको लागि, तयार गर्नको लागि, त्यस दुनियाँको कार्यको लागि अहिले नै त्यो सिपहरू सिकेर संस्कार त्यहाँ लिएर जानेछन्। विज्ञानको कति घमण्ड चलिरहेको छ, यो विज्ञान त्यहाँ काममा आउँछ। यहाँ सिक्नेले फेरि अर्को जन्म त्यहाँ लिन्छन् र त्यसलाई काममा ल्याउँछन्। त्यति बेला त सारा दुनियाँ नयाँ हुन्छ, रावण राज्य खत्तम हुन्छ। 5 तत्व पनि नियम अनुसार सेवामा रहन्छन्। प्रकृति जीत आत्मा जब हामी पूर्ण रूपमा बन्छौँ भने बाबा भन्नुहुन्छ 5 तत्व पनि त्यहाँ नियम अनुसार हामी आत्माहरूको सेवामा त्यहाँ हाजिर हुनेछन्। स्वर्ग बन्छ, त्यहाँ कुनै यस्तो उपद्रव हुँदैन, रावण राज्य नै हुँदैन, सबै सतोप्रधान हुन्छन्। बाबा बताउनुहुन्छ प्रकृति पनि त्यहाँ अति सतोप्रधान भएको कारणले गर्दा, रावण राज्य त्यहाँ नभएको कारणले गर्दा हरेक कुरा सतोप्रधान सुख प्रदान गर्ने हुन्छ।
बाबा भन्नुहुन्छ सबैभन्दा राम्रो कुरा हो तिमी बच्चाहरूको बाबासँग धेरै प्यार हुनुपर्छ। बाबाले खजाना दिनुहुन्छ, त्यसलाई धारण गरेर अरूलाई दान दिनु छ। बाबाले जुन दिनुभएको ज्ञानको खजाना, गुणको खजाना, शान्तिको, शक्तिको खजानालाई स्वयंमा धारण गरेर अनेक अरू आत्माहरूलाई पनि हामीले दानमा दिनु छ। जति दान दियो त्यति जम्मा हुँदै जान्छ। सेवा नै गर्दैनौ भने धारणा कसरी हुन्छ? सेवामा बुद्धि चल्नुपर्छ। सेवा त धेरै हुन सक्छ। दिन प्रतिदिन उन्नति हुँदै जान्छ, आफ्नो पनि उन्नति गर्नु छ। बाबा बताउनुहुन्छ यदि शौक छ सेवाको भने सेवा त धेरै छ, धेरै हुन सक्ने स्थिति छ, तर दिन प्रतिदिन स्वको उन्नति पनि गर्दै जानु छ र सेवामा पनि उन्नति ल्याउनु छ। अच्छा, मीठे मीठे सिक्लिँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार आज 1 नम्बरमा छ, सदा रुहानी सेवामा तत्पर रहनु छ। ज्ञान धन दान गरेर खुसीमा नाच्नु छ। स्वयंले धारण गरेर अरूलाई गराउनु छ। धारणा 1 मा बाबा आज हामीलाई यो पक्का गराउँदै हुनुहुन्छ कि सदा रुहानी सेवामा तत्पर रहनु छ। बाबाले दिनुभएको ज्ञान धनको दान दिँदै, दान गर्दै, अनेक आत्माहरूलाई बाँड्दै खुसीमा नाच्नु छ। स्वयंले पनि धारण गरेर अरूलाई पनि गराउनु छ। धारणा 2 मा बाबाले जुन ज्ञानको खजाना दिनुहुन्छ त्यसबाट आफ्नो झोली भर्नु छ, नोट गर्नु छ। फेरि टपिकहरूमा सम्झाउनु छ। ज्ञान धनको दान गर्नको लागि उत्साहित हुनुपर्छ। यसरी बाबाले पल पल यो हामीलाई भन्दै हुनुहुन्छ। अर्को धारणा 2 मा पनि कि बाबाले जुन ज्ञानको खजाना दिँदै हुनुहुन्छ हामीलाई, यसबाट आफ्नो बुद्धिरूपी झोली भर्दै अर्थात् नोट गर्दै पनि यसरी अनेक टपिकहरूमा अन्य आत्माहरूलाई सम्झाउनु छ। हर पल ज्ञान धन दान गर्नको लागि उत्साहित हुनुपर्छ। वरदान आज बाबा हामीलाई दिनुहुन्छ, निराकार सो साकार यस मन्त्रको स्मृतिद्वारा सेवाको पाठ खेल्ने रुहानी सेवाधारी भव। निराकार सो साकार यस मन्त्रको स्मृतिद्वारा सेवाको पाठ खेल्ने रुहानी सेवाधारी भवको वरदान बाबा आज दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जसरी बाबा निराकार सो साकार बनेर सेवाको पाठ खेल्नुहुन्छ, त्यसै गरी बच्चाहरूले पनि यस मन्त्रको यन्त्र स्मृतिमा राखेर सेवाको पाठ खेल्नु छ। यो साकार सृष्टि, साकार शरीर स्टेज हो। स्टेज आधार हो, पाठधारी आधार मूर्त हो, मालिक हो। यस स्मृतिद्वारा न्यारा बनेर पाठ खेल्यो भने सेन्सको साथसाथै इसेन्सफुल अर्थात् सार स्वरूप रुहानी सेवाधारी बन्छौ। यसरी बाबा हामीलाई भन्नुहुन्छ उदाहरण दिँदै कि जसरी बाबा पनि निराकार सो साकार स्थितिमा आएर साकार बनेर बाबाले हामी बच्चाहरूको सेवा गर्नुहुन्छ, सेवाको पाठ खेल्नुहुन्छ भने यसरी नै हामी बच्चाहरूले पनि यस मन्त्रद्वारा अर्थात् निराकार सो साकारको मन्त्रको स्मृतिद्वारा यो स्मृतिमा विशेष राखेर सेवाको पाठ खेल्नु जरुरी छ। यो साकार सृष्टि, साकार शरीर भनेको एक स्टेज समान हो बाबा भन्नुहुन्छ र स्टेज भनेको आधार हो भने पाठधारी आत्मा भनेको चाहिँ आधार मूर्त हुन्छ, मालिक हुन्छ। र यस स्मृतिद्वारा नै न्यारा बनेर जब हामी पाठ खेल्छौँ भने सेन्सको साथसाथै इसेन्सफुल अर्थात् स्वार स्वरूप पनि रुहानी सेवाधारी आत्मा हामी बन्न सक्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ
साक्षी बनेर हर खेललाई देख्नेवाला नै साक्षी द्रष्टा हो। साक्षी बनेर हर खेललाई देख्नेवाला नै साक्षी दृष्टा हो। यसरी हर पाठलाई जसरी बाबा साक्षी बनेर हेर्नुहुन्छ, हामी बच्चाहरूको पाठलाई, नाटकलाई, यसरी नै हामी आत्मा पनि साक्षी बनेर हर खेलको पाठलाई हेर्छौँ भने तब हामी सच्चा रूपमा बाप समान साक्षी दृष्टा बन्न सक्छौँ। ओम शान्ति। बालक